नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगन गरिएको छ। यही मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचन, केन्द्रीय समिति बैठक र समसामयिक राजनैतिक विषयमा छलफल गर्न आज दिउँसो 3 बजेको लागि माओवादी स्थायी समिति बैठक बोलाइएको थियो। तर अध्यक्ष पुष्पकमल दाहालको व्यस्तताको कारण स्थायी समिति बैठक भोलिको लागि सरिएको हो। अध्यक्ष चितन र धादिङ जिल्लाका विभिन्न कार्यक्रममा भएकाले बैठक बस्न नसकेको हो। स्थायी समितिबाट माओवादीले स्थायी समिति बैठकबाट पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासङ र पूर्व प्रदेश प्रमुख अमिक शेरचनलाई फेरि राजनीतिमै सक्रिय बनाएर पदाधिकारी बनाउने निर्णयको तयारी गरेको छ। बैठकमा विधान संशोधन, नेताहरूको कार्य विभाजन, स्थानीय तहको निर्वाचनको समीक्षा र समसामयिक राजनीतिबारे छलफल हुनेछ। माओवादीले पुस 3 गते केन्द्रीय समितिको बैठक राख्ने तयारी गरेको छ।